भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले सहकारीसँग मिलेर गर्न सकिने कामहरूको बारेमा योजना बनाइरहेका छौँ। यो वर्ष पनि सहकारीसँग वृहत कार्यक्रमहरू गरेको अवस्था छ। सहकारीले वृहत उत्पादन गर्ने, प्रशोधन गर्ने र बजारीकरण गरिदिने सम्मका कामहरू, किसानलाई सहयोग गर्ने खालका कामहरू गरिरहेका छन्। भर्खरै सुरुवात भएको अवस्था छ। किसानहरूले भोगिरहेका समस्या, उहाँहरूले उत्पादन गरेको वस्तुहरूको मूल्य सही मूल्य नपाइरहेको, उचित मूल्य नपाइरहेको अवस्था र उपभोक्ताहरूले महँगोमा उपभोग्य वस्तुहरू, कृषिजन्य उत्पादनहरू महँगोमा किन्नुपर्ने व्यवस्थाबाट हामीले चाहिँ सहकारीको माध्यमबाट त्यो चाहिँ बिचमा ठुलो आम्दानी चाहिँ अर्कै पक्षले लिने, जुन किसानको भाषामा बिचौलिया भन्ने गर्नुहुन्छ, बिचौलियाले चाहिँ ठुलो आम्दानी लिइरहेको अवस्थामा त्यो बिचको संयोजन गरिदिने काम चाहिँ सहकारीले गर्ने गरी कार्यक्रम बनाइरहेका छौँ। अहिले 5 नम्बर प्रदेशले 8 वटा जिल्लामा सहकारी बजार को सुरुवात गरिरहेको छ, जसले किसानका उत्पादन खरिद गरिदिने, किसानलाई चाहिने वस्तुहरू सहयोग गर्ने, उहाँहरूलाई चाहिने आवश्यक रकम पनि लगानी गरिदिने खालका कामहरू गर्ने योजना छ। र यो वर्ष पनि, आगामी वर्ष पनि प्रदेश सरकार कृषिलाई सहकारीको माध्यमबाट कृषिको रूपान्तरण गर्ने काम चाहिँ सहकारीले गरोस्, त्यो भूमिका खेलोस् भन्ने अपेक्षा राखेको छ। सहकारीमा आबद्ध भएका सियर सदस्यहरू, किसानहरू, उपभोक्ताहरू सबैजनालाई हामी के आग्रह गर्न चाहन्छौँ भने, हाम्रो हामीसँग रहेको स्रोत भूमिलाई अधिकतम प्रयोग गर्ने गरी हाम्रो भूमिले कस्तो खालको उत्पादन दिन सक्छ त्यसको आधारमा हामी आफ्ना पेसा व्यवसाय गर्ने गरी अगाडि बढौँ। प्रदेश सरकार सहकारी मैत्री छ, यहाँहरूसँग सहकार्य गर्न प्रदेश सरकार तयार छ। यहाँहरूले गरिरहेका कामहरूलाई हौसला प्रदान गर्न, यहाँहरूले गरिरहेका कामहरूको मूल्याङ्कन गर्न, पुरस्कृत गर्न प्रदेश सरकार आतुर छ, तयार छ। हस्, धन्यवाद। प्रदेश नम्बर 5 भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले यो वर्ष, हामी पहिलो वर्ष कार्यक्रम गरिरहेको अवस्थामा, हाम्रो प्रदेशमा रहेको जमिनलाई, जग्गालाई प्रमुख स्रोत मानेर प्रदेश सरकारले कृषिको माध्यमबाट प्रदेशलाई समृद्ध गर्न सकिन्छ भनेर कृषिलाई पहिलो प्राथमिकतामा राखेको छ, जसले गर्दा हामी हाम्रो उत्पादनलाई बढावा दिने गरी प्रदेश सरकारले एकीकृत योजना स्मार्ट कृषि कार्यक्रम हाम्रो प्रदेशमा रहेका 12 वटै जिल्लालाई समेटेर, 52 वटै निर्वाचन क्षेत्रलाई समेटेर स्मार्ट कृषि कार्यक्रम ल्याएको छ, जसमा किसानहरू, कृषि पढिरहेका विद्यार्थीहरू, कृषि पढाइरहनु भएका गुरुहरू, कृषिको अनुसन्धानमा संलग्न भएका कृषिका अनुसन्धानकर्मी वैज्ञानिकहरूको संयुक्त पहलबाट हामी स्मार्ट कृषि कार्यक्रम सञ्चालन गर्छौँ। एउटा सामूहिक पहलबाट, जसमा हाम्रो माटोमा रहेको माटोको पोषण पहिचान गर्ने, उपचार गर्नेदेखि लिएर बजारले खोजेको वस्तुहरू उत्पादन गर्ने र हाम्रो सिँचाइलाई व्यवस्थित गर्ने, जलवायु अनुकूलन खेती गर्ने, जलवायु मैत्री हाम्रो व्यवहारहरू गर्ने गरी हामी 5 वटा सम्भागमा बाँडेर स्मार्ट कृषिलाई सञ्चालन गरिरहेका छौँ। यसले हामी 4 वर्षसम्म निरन्तर गर्छौँ। यसले गर्दा हाम्रो किसानहरूले अहिले आइरहेका प्रविधिहरू सिक्न सक्नुहुन्छ, जसले गर्दाखेरि धेरै उत्पादन हुनसक्छ। किसानहरू पनि अहिलेको नयाँ प्रविधिसँग अभ्यस्त हुनुहुनेछ भन्ने हाम्रो सोचाइ छ, त्यही अनुसार हामी गइरहेका छौँ। र अर्को उत्पादन बढाउने कुरा, हामीले करार खेतीको योजना लिएर आइरहेका छौँ। प्रदेश सरकारले जग्गा हुने, जग्गा भएर पनि खेती गर्न नसक्ने एउटा समुदाय छ, उसको जग्गा बाँझो रहन नपाओस्
र अर्को जग्गा नभएको कारणले खेती गर्नबाट वञ्चित समुदाय छ, उसलाई पनि खेती गर्ने इच्छा हाम्रो जग्गालाई हराभरा बनाउने अवसरबाट वञ्चित हुन नपर्ने गरी हामीले करार खेतीको योजना लिएर आएका छौँ। यो वर्ष हामीले 359 बिघामा खेती गरिरहेको अवस्था छ। हामीले 2000 बिघामा करार खेतीको कार्यक्रम गर्न खोजिरहेका थियौँ। पर्याप्त हामी त्यो समुदायसम्म, भूमिहीन किसानसम्म पुग्न सकेनौँ, अथवा जमिन हुनेवालाहरूले जमिन नहुनेलाई विश्वास गर्न नसकिरहेको अवस्था पनि हामीले भेट्यौँ। यसले गर्दा हामी त्यो अभियानमा छौँ। अहिले अब आगामी वर्ष पनि यो अभियान स्थानीय सरकारसँग सहकार्य गरेर यसलाई निरन्तर अगाडि बढाउने हाम्रो सोच छ। त्यो अनुसार हाम्रो कार्यक्रम पनि आइसकेको अवस्था छ। र हामीले उत्पादन भइरहेका वस्तुलाई सहर बजारसम्म पुर्याउनको लागि त्यहाँ चाहिँ सङ्कलन केन्द्रहरू बनाउने, हाट बजार बनाउने कुरामा त्यहाँका किसानहरूलाई, व्यवसायीहरूलाई सहयोग गरिरहेका छौँ। उहाँहरू निकै उत्साहित भएर काम गरिरहनु भएको छ। ठाउँ ठाउँमा यो वर्ष सङ्कलन केन्द्रहरू, हाट बजार बन्नेछन् र सङ्कलित भएका कृषिजन्य पदार्थहरूलाई सहर बजारसम्म पुर्याउन र सहर बजारबाट चाहिने मल, बिउ लगायत विभिन्न चिजहरू गाउँमा ल्याउनको लागि ढुवानीका साधनहरू यो वर्ष हामीले 43 पिकअप भ्यान किसानहरूलाई, सहकारीहरूलाई उपलब्ध गराउने योजना अन्तर्गत हामीले वितरण 12 वितरण गरिसकेका छौँ। अरू निकट भविष्यमा वितरण गर्दैछौँ। र दुधको पनि त्यसै गरी किसानहरूले उत्पादन गरिरहेको दुधलाई, उत्पादित वस्तुलाई प्रोत्साहन अनुदान दिने गरी 1 लिटर दुध बिक्री गरे बापत 1.92 रुपियाँ किसानले प्रोत्साहन अनुदान पाइरहनु भएको छ। त्यो पनि हामीले सुरुवात गरेका छौँ। र गाउँमा सङ्कलित भएको दुधले पर्याप्त बजार नपाएको कारणले किसानले चाहिँ पोख्नुपर्ने, मिल्क होलिडे गर्नुपर्ने अवस्था आएको छ। त्यसलाई सल्टाउनको लागि सहर बजारमा आवश्यक मात्रामा दुध नपाइरहेको अवस्था छ, अथवा मित्र राष्ट्रबाट पाउडर दुध ल्याएर चाहिँ काम चलाउनु पर्ने अवस्था छ। त्यसलाई हाम्रै दुध हाम्रो बजारमा पुर्याएर उपभोक्ताहरूसम्म हाम्रो किसानको दुध चाहिँ सहज पुर्याउनको लागि ढुवानीका साधनहरू, मिल्क ट्याङ्करहरू 50% किसानले, सहकारीले लगानी गर्ने र 50% प्रदेश सरकारले सपोर्ट गर्ने गरी हामीले यो वर्ष 14 मिल्क ट्याङ्कर खरिद गरेर वितरण गर्ने क्रममा छौँ। र हामीले किसानले उत्पादन गरिरहेका वस्तुहरू सहज रूपमा मार्केटमा जान सकोस्, त्यसले सही मूल्य पाउन सकोस्, किसानको उत्पादन सडेर नजाओस् भन्ने उद्देश्यले यो वर्ष हामी 35 कोल्ड स्टोर बनाउने क्रममा छौँ, जसको 28 सम्झौता भइसकेर, उहाँहरूले डिपिआर गरिसकेर सम्झौता गरिसकेको अवस्था छ। अरू चाहिँ सम्झौता हुने क्रममा छन्। लगायत किसानहरूले पशुपालन गरिरहेका किसानहरूलाई उहाँहरूको नस्ल सुधार गर्ने र हामीसँग रहेका स्थानीय जातका भैँसी, गाई, सुँगुरहरू, त्यसपछि आएर कुखुराहरू, यिनीहरूको स्थानीय जात संरक्षण गर्ने, रैथाने जातहरू संरक्षण गर्ने कार्यक्रम पनि हामीले सञ्चालन गरिरहेका छौँ। त्यस्तो समुदायलाई, किसानहरूलाई सपोर्ट गर्ने कार्यक्रम पनि प्रदेश सरकारले गरिरहेको छ। र पशुपालनमा लागत घटाउने गरी पशुपालनको चाहिँ आहारा व्यवस्थापन गर्ने, ठाउँ ठाउँमा घाँसका नर्सरीहरू बनाउने, यो वर्ष हामीले 12 घाँसका नर्सरी प्रत्येक जिल्लामा स्थापना गरिसकेका छौँ र हामी यो पालिकासम्म पुर्याउने अभियानमा छौँ। पालिका पालिकामा नयाँ उन्नत जातका पोसिला घाँसहरू पर्याप्त मात्रामा हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसै गरी दाना उद्योगहरू, किसानले उत्पादन गरेका वस्तु महँगो भयो, बाहिरबाट दाना किन्नु पर्यो भन्ने किसानको गुनासो छ, जसले गर्दा हाम्रै बारीमा, हाम्रै खेतमा हुन सक्ने मकैहरू, भटमासहरू लगायतका कुराहरू चाहिँ दाना उद्योगहरूसँग कन्ट्र्याक्ट फार्मिङ गर्ने, उनीहरूले किनिदिने कुराको ग्यारेन्टी गरेर किसानलाई उत्पादन गर्न सहयोग गर्ने गरी प्लेट दानाहरू, त्यस्तो उद्योगहरूलाई पनि सपोर्ट गर्ने कार्यक्रम छ। र हामीसँग रहेका पशु पक्षीहरूको चाहिँ जुन वध गर्ने चलन छ,
त्यो चाहिँ त्यति वैज्ञानिक छैन। हामीले चाहिँ स्वस्थ पशुहरूको मात्रै वध गरेर त्यो मासुहरू चाहिँ उपभोक्तासम्म पुर्याउने गरी प्रदेश सरकारले ठुला ठुला प्रदेश स्तरको दुईवटा वधशाला सुरु गर्दैछ। यो वर्ष बाँकेको कोहलपुर र बुटवल मा चाहिँ दुईवटा वधशाला यो वर्ष सुरुवात गरिरहेका छौँ, जसमा किसानको पनि सहभागिता हुनेछ, व्यवसायीहरूको पनि सहभागिता हुनेछ र उपभोक्ताहरूको पनि सहभागिता हुनेछ। यसलाई चाहिँ 4PP मोडलबाट हामी सञ्चालन गर्न खोजिरहेका छौँ, यो वर्षदेखि सुरुवात गरिरहेका छौँ। र लगायत ठाउँ ठाउँमा मासु पसलहरू सुधार गर्न सहयोग गर्ने, डेयरी पसलहरू सुधार गर्न सहयोग गर्ने कार्यक्रमहरू हामी गरिरहेका छौँ कृषिमा। र सहकारीहरूसँग चाहिँ सहकारीसँग भइरहेका स्रोतलाई, उहाँहरूको पुँजीलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्नको लागि सहकारीलाई प्रोत्साहित गर्ने गरी नवीनतम सोचमा आधारित सृजनशील योजना प्रदेश सरकारले माग गरिरह्यो र अहिले हामी 28 सहकारीसँग नवीनतम सोचमा आधारित कामहरू गरिरहेका छौँ। उहाँहरूले चाहिँ विभिन्न खालका नवीनतम सोचका कार्यक्रमहरू सुरु गरिरहनु भएको छ। कतिले अचार उद्योग खोल्नुभएको छ, मस्यौरा उद्योग खोल्नुभएको छ, सिन्की गुन्द्रुक बनाउने उद्योगहरू खोलिरहनु भएको छ। सहकारी लगायत निजी क्षेत्रको पनि यसमा संलग्नता छ। कतिले जाम जेल्लीहरू, रोयल जेल्लीहरू बनाइरहनु भएको छ, विभिन्न खालका कामहरू गरिरहनु भएको छ सहकारीहरूले पनि। र यसरी हामी कृषि पशुपालन सहकारीसँग काम गरिरहेका छौँ। हामी भूमि व्यवस्था मन्त्रालय पनि हो, हामीलाई राम्ररी हेरेका छ। हामीले चुनावको बेलामा पनि भूमिको एजेन्डा 1 नम्बरमा राखेका थियौँ। म आग्रह गर्न चाहन्छु भूमिसँग सम्बन्धित कति अव्यवस्थित बसोबास छ हाम्रो प्रदेशमा, मलाई राम्ररी जानकारी छ। यसलाई हामी व्यवस्थापन गर्नको लागि तयारी हालतमा छौँ। उहाँहरूले किन भएन भन्ने जिज्ञासा राख्नु भएको होला, पक्कै पनि जिज्ञासा राख्ने स्वाभाविकै पनि हो। तर हामी व्यवस्थित तयारी नगरेर फिल्डमा जाँदाखेरि त्यसले चाहिँ अझ प्रतिकूल अवस्था ल्याउन सक्छ भन्ने कुरामा पनि हामीले हेरेका राखेका छौँ। सङ्घीय सरकारले त्यो कानुन चाहिँ पार्लियामेन्टमा छलफलको क्रममा छ। सङ्घीय सरकारले कानुन पारित गर्ने बित्तिकै प्रदेश सरकार त्यो अनुसारको कानुन बनाएर भूमिको व्यवस्थापन गर्ने कुरामा हामी चनाखो छौँ, हामी सचेत छौँ, हामीलाई ज्ञान छ। त्यसरी हामी व्यवस्थित तरिकाले हाम्रो प्रदेशमा रहेको भूमिको व्यवस्थापन गर्ने, गुठीको व्यवस्थापन गर्ने, गुठीका जग्गाहरू पनि त्यत्तिकै अलपत्र परिरहेका छन्। यति धेरै स्रोत भएर पनि गुठीको जुन संरचना, जुन परम्परा, जुन हाम्रो मौलिकता, हाम्रो संस्कृति जसरी चल्नुपर्ने हो, जसरी हाम्रो पूर्वजहरूले जुन पवित्र भावनाले बनाएको जुन संरचना हो, त्यो चाहिँ सही तरिकाले सञ्चालन हुन सकिरहेको छैन। यसलाई व्यवस्थित गर्ने गरी प्रदेश सरकार योजना बनाइरहेको छ। हामी यिनी कामहरू तयारी गरेर हतारमा काम सुरु गर्ने र पछि पछुताउने अवस्था नआउने गरी हामी पूर्ण तयारीका साथ हामी यो काम गर्दैछौँ। यिनै कुराहरू हुन्। हस्, धन्यवाद। आगामी वर्षको लागि किसानहरूले भोगिरहेको समस्या, बार बार आउने गुनासोलाई कम गर्ने गरी, उहाँहरूलाई परिवर्तनको अनुभूति दिने गरी, किसानले उत्पादन गरिरहेका वस्तुमा प्रोत्साहन अनुदान दिने र किसानले सुलभ कर्जा सहज रूपमा पाउन नसकिरहेको अवस्था छ। सरकारले लगानी गर्ने हरेक ऋणमा 10% कम्तीमा कृषिमा लगानी गर्नुपर्छ भन्ने निर्देशन गरिरहेको छ राष्ट्र ब्याङ्क मार्फत, तर किसानसम्म सुलभ कर्जा पुग्न सकेको छैन। प्रदेश सरकार किसानलाई उहाँहरूले गर्न खोजेको व्यवसायमा ऋणमा, उहाँले लिएको कर्जामा अनुदान, ब्याजमा अनुदान दिने नीति ल्याउँदैछ र सुलभ कर्जा सहजीकरण गर्ने कार्यक्रम पनि प्रदेश सरकारले ल्याउँदैछ। किसान र ब्याङ्कको बिचमा जुन ग्याप छ, जुन अप्ठ्यारो छ, त्यसलाई सहजीकरण गर्ने, त्यसलाई ब्रिज अप गर्ने गरी प्रदेश सरकार सुलभ कर्जा सहजीकरण कार्यक्रम ल्याउँदैछ। र अर्को कुरा भनेको, किसानले ठुलो ठुलो फर्म खोल्न चाहेको खण्डमा
कृषि मजदुर नपाइरहेको अवस्था ठुला ठुला व्यवसायीहरूले भन्ने गर्नुहुन्छ, र अर्कोतिर काम गर्ने मजदुरहरूले हामीलाई पर्याप्त सुविधा पाइँदैन त्यसकारण हामी त्यहाँ काम गर्न इच्छुक छैनौँ भन्ने खालको गुनासो गर्नुहुन्छ। यो दुइटै समस्यालाई रिजर्भ गर्ने गरी प्रदेश सरकारले कृषि कर्मी रोजगार कार्यक्रम लिएर आउँदैछ, जसमा कृषकले सम्मानित तरिकाले काम गर्नुहुन्छ मजदुरहरूले, र त्यो कृषि उद्योगीहरूले ढुक्क भएर आफ्ना पेसा व्यवसायहरूलाई बढावा गर्न सक्नुहुन्छ, ठुला ठुला फर्महरू खोल्न सक्नुहुन्छ। त्यसले गर्दा रोजगार पनि हुने भयो, फर्म पनि व्यवस्थित हुने भयो। त्यो उद्देश्यका साथ हामी कृषि कर्मी रोजगार कार्यक्रम पनि लिएर आउने तयारीमा छौँ।